नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ हिमालयन पिक्चर्स नेपालको यो युट्युब च्यानल हेरेर बसिरहनु भएका सबै दर्शकहरूलाई दशौँला जोडी नमस्कार। विभिन्न प्रकारका जानकारीमूलक अनि तपाईँका लागि पनि उपयोगी हुने खालका भिडियोहरू निर्माण गर्ने क्रममा आज पनि हामी एउटा अर्को यस्तै उपयोगी भिडियोका साथमा उपस्थित भएका छौँ। पछिल्लो समय काठमाडौँ सहित देशका विभिन्न स्थानहरूमा लामखुट्टेको टोकाइबाट डेङ्गु रोग धेरैजनालाई सरिरहेको र धेरैजना डेङ्गु प्रभावित भइरहेको समाचार आइरहेको छ। खासमा यो डेङ्गु के हो र यो कसरी सर्छ अनि यसबाट कसरी बच्ने र यदि तपाईँलाई डेङ्गु ज्वरो आइसकेको छ भने अब तपाईँले के गर्ने, आजको भिडियोमा हामी यस विषयमा तपाईँलाई टिप्सहरू दिँदैछौँ। यस्तै प्रकारका अन्य विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नका लागि भने हामीलाई सब्सक्राइब गर्न र यो भिडियो अन्तसम्म हेरेर भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र जतिसक्दो धेरै ग्रुपहरूमा पोस्ट गर्नुहोस् भन्ने अनुरोध सहित आजको विषयवस्तुतर्फ हामी लाग्दैछौँ। डेङ्गु ज्वरो एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग हो। डेङ्गुको भाइरसबाट संक्रमित लामखुट्टेको टोकाइबाट यो रोग सर्ने गर्दछ। अहिले देशका विभिन्न जिल्लाहरूमा यो रोग देखा परिरहेको छ। यो रोगका कारण यो वर्ष मात्रै 6,000 भन्दा बढी बिरामी भइसकेको तथ्याङ्क आएको छ। यो लामखुट्टेले विशेष गरी दिउँसो मात्र टोक्ने गर्दछ। वर्षातको समय सुरु भएपछि डेङ्गु ज्वरोको प्रकोप बढ्न थाल्छ। खासमा डेङ्गु ज्वरोका लक्षणहरू के हुन्छ? सामान्य ज्वरो आउने, बेसरी टाउको दुख्ने, आँखाको गेडी दुख्ने, शरीरमा डाबरहरू आउने, अरुचि हुने, हाड जोर्नी तथा मांसपेशीहरू बेसरी दुख्ने, पेट तथा आन्द्रामा गडबडी हुने र केही बिरामीहरूमा सुरुमै शरीरभरि खटिरा आउँछन्। त्यस्तै शरीरमा डन्डीफोर जस्ता डाबरहरू देखा पर्छन्। ज्वरो आइरहेको अवस्थामा नाक तथा गिजाबाट रक्तस्राव हुने र छाला मुनि रक्तस्राव हुने गर्दछ। विशेष गरी यो लक्षण हामीले अन्तमा प्रस्तुत गरेको लक्षण जुन छ, शरीरमा डन्डीफोर जस्ता डाबरहरू देखा पर्ने र ज्वरो आइरहेको अवस्थामा नाक तथा गिजाबाट रक्तस्राव हुने र छाला मुनि रक्तस्राव हुने गर्दछ। यदि तपाईँलाई यस्ता लक्षणहरू देखिएका छन् भने जति सक्दो चाँडो तपाईँले नजिकको स्वास्थ्य संस्थामा भर्ना भएर आफूलाई उपचार गर्नुहुन हामी अनुरोध गर्दछौँ। अब यो रोगबाट बच्नका लागि हामी के गर्न सक्छौँ त? डेङ्गु रोगबाट बच्नका लागि मुख्यतया लामखुट्टेको टोकाइबाट जोगिनु नै सबैभन्दा उत्तम उपाय हो। यसका लागि लामखुट्टे नियन्त्रण गर्नु नै सबैभन्दा राम्रो उपाय हो। पुरा शरीर ढाक्ने गरी कपडा लगाउनुहोस् लामखुट्टेको टोकाइबाट बच्नका लागि। मलम पनि तपाईँ राति र दिउँसोको समयमा पनि सुत्ने बेलामा झुलको प्रयोग गर्नुहोस्। घर बाहिर तथा चाहिँ घर वरिपरि वा खेतीबारीमा काम गर्न जाँदा लामखुट्टेको टोकाइबाट बच्न ध्यान पुर्याउने झ्याल तथा ढोकामा जाली लगाएर बन्द राख्ने। विशेष गरी डेङ्गुबाट बच्नका लागि सबैभन्दा उत्तम उपाय भनेको तपाईँ लामखुट्टेको टोकाइबाट बच्नु नै सबैभन्दा उत्तम उपाय हो। विशेष गरी यो दिउँसोको समयमा सक्रिय रहने लामखुट्टेको टोकाइबाट लाग्ने रोग भएका कारणले गर्दा पनि तपाईँ अझ सचेत हुन आवश्यक देखिन्छ। लामखुट्टेले फुल पार्ने ठाउँमा फुल पार्न नदिन गर्नुपर्ने उपायहरू, जस्तै अब तपाईँले लामखुट्टे नियन्त्रण गर्नु आवश्यकता देखियो त्यसका लागि चाहिँ तपाईँले पानी राख्ने भाँडोहरू जस्तै पानी ट्याङ्की, गाग्री, दहीको कतारो, बाल्टी, ड्रम आदि सधैँ छोपेर राख्ने। यदि तपाईँले संक्रमित लामखुट्टेको लार्वा पानीको माध्यमबाट खानुभयो भने पनि तपाईँलाई डेङ्गु लाग्न सक्ने देखियो। लामखुट्टेको नियन्त्रणका लागि घर वरपर पानी जम्न नदिने, खाल्डा खुल्डी भएमा पुर्ने, घर आँगन सफा राख्ने, घर वरिपरि सवारी साधन, टायर, गमला लगायतका कुराहरूमा पनि पानी जम्न नदिने र सफा राख्ने। र यति गरिसके पछाडि तपाईँले लामखुट्टे नियन्त्रण गर्न सक्नुहुन्छ र लामखुट्टेबाट सर्ने डेङ्गु, कालाजार, मलेरिया जस्ता विभिन्न प्रकारका रोगहरूबाट पनि बच्न सकिन्छ। पछिल्लो समय गर्मी बढेसँगै विभिन्न उच्च हिमाली जिल्लामा समेत लामखुट्टेको प्रकोप देखिन थालेको छ। जलवायु परिवर्तन र मौसम परिवर्तन अनि बढ्दो तापक्रमका कारणले गर्दा पनि लामखुट्टे नहुने ठाउँहरूमा केही वर्ष अगाडिसम्म लामखुट्टे देखिँदै नदेखिएका जिल्लाहरूमा समेत अहिले लामखुट्टेको प्रकोप र लामखुट्टेबाट सर्ने विभिन्न रोगहरू सरिरहेको छ। त्यसकारण मुख्यतया हामीले ध्यान दिनुपर्ने कुरा भनेको लामखुट्टेको टोकाइबाट हामी कुनै पनि हालतमा बच्नु आवश्यक छ। झुल प्रयोग गरेर सुत्नुहोस् अथवा मलम लगाउनुहोस् अथवा धुपहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। तर धुपहरू स्वास्थ्यका लागि हानिकारक भएका कारणले गर्दा पनि सबैभन्दा सस्तो र सबैभन्दा राम्रो उपाय चाहिँ तपाईँले लामखुट्टेबाट बच्नका लागि झुलभित्र सुत्नु नै हो।
र पानी जम्ने ठाउँहरूमा सकेसम्म पानी जम्न नदिउँ र आफूले घरभित्र राख्ने पानीका विभिन्न भाँडाहरूमा चाहिँ छोपेर राख्ने गर्नुहोस्, किनकि लामखुट्टेले ती पानीमा पनि फुल पार्ने गर्दछ र ती लामखुट्टेका फुल लार्वाहरू तपाईँको पेटभित्र पुग्दा पनि सङ्क्रमित लामखुट्टेबाट लाग्ने रोग तपाईँलाई लाग्न सक्छ। त्यसैले सचेत बनाऊ, प्राणघातक रोग डेङ्गुबाट बचौँ। डेङ्गु ज्वरो आइसकेपछि समयमा उपचार हुन सकेन भने मान्छेको ज्यान पनि जान सक्छ। त्यसैले सचेत रहौँ, लामखुट्टेको टोकाइबाट बच्ने गरौँ।